विश्व भावधाम कोष नेपाल संरक्षण समितिका सदस्य म रुद्रप्रसाद शर्माको जय श्री राधे। यस युट्युब च्यानल मार्फत विश्व भावधाम कोष नेपालको आयोजनामा भइरहेको पुरुषोत्तम मास महात्म्य कथा आफ्नै घरमा बसेर श्रवण गर्न सकियोस् भनी यही 2077 साल आश्विन 2 गतेबाट नित्य कथा वाचनको आयोजना गरेका छौं। आदरणीय भक्तजनहरू, विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 का कारणले पुरुषोत्तम मास महात्म्य कथा श्रवण गर्नबाट वञ्चित हुन नपरोस् भनेर हजुरहरू समक्ष प्रस्तुत भएका छौं। यस पुरुषोत्तम मास भरि नै पुरुषोत्तम मास महात्म्य कथा श्रवण गर्नको लागि हाम्रो यस भागवत धाम दर्शन युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दै आजको श्री पुरुषोत्तम मास महात्म्य कथा प्रवक्ता डाक्टर मधुसूदन ढुङ्गानाज्यूको मुखारविन्दबाट हजुरहरूले श्रवण गर्नुहुनेछ भन्दै गुरुमा अर्पण गर्दछु। जय श्री राधे। हरि ओम श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुभ्यो नमः। श्री गोपी जनवल्लभाय नमः। वन्दे वन्दारुवन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमम् देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। समस्त भगवत चरणानुरागी कथा प्रेमी सज्जन वृन्दहरू, यो पावन पुरुषोत्तम मास को उपलक्ष्यमा हामीहरू प्रतिदिन श्री पुरुषोत्तम मास महात्म्य कथा श्रवण गर्दै आइरहेका छौं। त्यसै क्रममा आज हामी 20औं अध्यायको कथा श्रवण गर्छौं। त्यसअघि मूल पाठ श्रवण गरौँ। ओम श्री परमात्मने नमः। अथ विंशतितमोऽध्यायः। सूत उवाच। नारायणमुखात् श्रुत्वा प्राक्तनं दृढधन्मनः नातृप्तमना विप्रा नारदः पृष्टवान् मुनिं। नारद उवाच। किमुवाच महाराजो वाल्मीकि मुनिसत्तमं तन्मे वद विनीताय तपोधनसुविस्तरम्। श्रीनारायण उवाच। शृणु नारद वक्ष्येऽहं यदुक्तं दृढधन्वना अनुनीयमाप्राप्यं वाल्मीकिं मुनिसत्तमं। दृढधन्वोवाच। पुरुषोत्तममासोऽयं कथं कार्यो मुमुक्षुभिः कीदृशी कस्य पूजा च किं दानं को विधिर्मुने। एतत् सर्वं समाचक्ष्व सर्वलोकहिताय मे सर्वलोकहितार्थाय चरन्ति भवादृशाः। सोमासः स्वयं साक्षात् भगवान् पुरुषोत्तमः। तस्मिन् कृते महत्पुण्यं तन्मुखात् संस्कृतं मया पूर्वजन्मन्यहं भूत्वा सुदेवो ब्रह्मणोत्तमः। विधिना कृतवान् मासं दृष्ट्वा पुत्रं तोत्थितम्। अजानतोऽपि मे ब्रह्मन् पुत्रशोकात् चेतसः निराहारस्य सततं गतश्च पुरुषोत्तमः। तस्याप्येतत् फलं जातं शुकदेवो मृतोत्थितः। अनुभूतमिमं मासं संसेवे हरिणोदितः। यजन्मनि तत्सर्वं विस्मृतं मे तपोधन। एतत् पूजा विधानं मे वद विस्तरतः पुनः। वाल्मीकिरुवाच। ब्राह्मे मुहूर्ते चोत्थाय परब्रह्म विचिन्तय ततो व्रजेन्नैरताशां प्रियसोदकभाजनः। ग्रामादूरतरं गच्छेत् पुरुषोत्तम सेवकादिवा सन्ध्यासुकर्णस्थ ब्रह्मसूत्रौधङ्का अन्तर्दाय तृणैर्भूमिं शिरः प्रावृत्य वाससा पत्रं नियम्य यत्नेन नोष्ठीवेन्नोच्छ्वसेदपि।
कुर्यान्मूत्रपुरी सञ्चरात्रौ चेद दक्षिणामुख गृहीतशिष्णश्चोत्थाय गृहीतशुचिमृत्तिकः गन्धले पक्षयकरं कुर्यात् शौचमतन्द्रिताय कालिङ्गे गुदे पञ्च त्रिर्वामे दश चोभयोः द्विसप्तपादे चैव गार्हस्थं शौचमुच्यते कृता शौचं तु प्रक्षाल्य पादौ हस्तौ च मृज्जलैः तीर्थे शौचं न कुर्वीतोद्धृतवारिणा रत्निते सञ्चारे त्यक्ता कुर्यादनुद्धृते पश्चात्तच्छोदये तीर्थमशुद्धमन्यथा हि तद् एवं शौचं प्रकुर्वीत पुरुषोत्तम सद्प्रति तथा षोडशगण्डूषान् प्रकुर्यादासैव वा मूत्रोत्सर्गे तु गण्डूषा नष्टौ वा चतुरोभिः उत्थाय नेत्रे प्रक्षाल्य दन्तकाटं समाहरेत् इमं मन्त्रं समुच्चारयेत् दन्ततः वनमाचरेत् आयुर्बलं यशो वर्चः प्रजा पशुवसूनि च ब्रह्मज्ञानं च मेदां च त्वं मोदेहि वनस्पते अपामार्गं बादरं वा द्वादशाङ्गुलमप्रणं कनिष्ठाङ्गुलिवद् स्थूलं पूर्वार्धकृतकूर्चकम् शुचिर्दादशगण्डूषैर्निषिद्धं भानुवासरे आचम्य प्रयतः सम्यक् प्रातः स्नानं समाचरेत् स्नानादनन्तरं तावत् तर्पयतीर्थदेवताः समुद्रगा नदी स्नानमुत्तमं परिकल्पितं दापीकूप तडागेषु मध्यमं कथितं बुधैः गृहस्नानं तु सामान्यं गृहस्थस्य प्रकीर्तितं ततश्च वाससि शुक्ले च परिधाय च उत्तरीयं तदाधार्यं ब्रह्मणेन बीजानिता उपविश्य शितौ देशे प्राङ्पूर्वाभूतं गावुत्तावद्दशिखः कुर्याद् अन्तर्जानो भुजद्वयम् सपवित्रेण हस्तेन कुर्यात् आचमनक्रियां नोच्छिष्टं तत्पवित्रं तु भुक्तोच्छिष्टं तु वर्जयेत् आचमनतिलकं कुर्यात् गोपीचन्दनमृत्स्मया ऊर्ध्वपुण्ड्रमृजुं सौम्यं दण्डाकारं प्रकल्पयेत् ऊर्ध्वपुण्ड्रं त्रिपुण्डं वा मध्ये छिद्रं प्रकल्पयेत् निवसत्यूर्ध्वपुण्ड्रे तु श्रिया स हरिः स्वयं त्रिपुण्डे दूर्जटिः साक्षादुमया सह सर्वदा विना छिद्रं तु तत् पुण्ड्रं शुनः पादसमं विदुः श्वेतं ज्ञानकरं प्रोक्तं रक्तं वश्यकरं नृणाम् पीतं सर्वर्धितं प्रोक्तमन्यत् तु परिवर्जयत् शङ्खचक्रादिकं धार्य गोपीचन्दनस्मया सर्वपापक्षयकरं पूजाङ्गं परिकीर्तितम् शङ्खचक्रादिचिह्नानि दृश्यन्ते यस्य विग्रहे मर्त्यो न विज्ञेयः स नित्यं भगवत्तनुः पापं सुकृतरूपं तु जायते तस्य देहिनः शङ्खचक्रादिचिह्नानि यो धारयति नित्यशः नारायणायुधैर्नित्यम् चिह्नितो यस्य विग्रहः पापकोटि तस्य किं कुरुते यमः प्राणायामं तः कृत्वा सन्ध्यावन्दनमाचरेत् पूर्वसन्ध्यां स नक्षत्रमुपासीत यथाविधि गायत्रीमभ्यसेत् तावद् यावदादित्यदर्शनं सावित्रैरनघैर्मन्त्रैरुपस्थाय कृताञ्जलिः आत्मावता भूमौ सन्ध्याकाले विवादयेत् यस्य स्मृते विमन्त्रेण यदूनं परिपूरयेत् यस्तु सन्ध्यामुपासीत सद्यया विधिवद्विजः न तस्य किञ्चित् दुष्प्रापं त्रिषु विद्यते दिवसस्यादिमे भागे कृत्यमेतदुदीरितम् एवं कृत्वा क्रियां नित्यं नरिपूजां समाचरेत् उपलिप्ते शुचौ देशे यतो वाग्यतः शुचिः वृत्तं वा चतुरस्त्रं वा मण्डलं गोमयेन तु विधायाष्टदलं कुर्यात् तण्डुलैर्व्रतसिद्धये सौवर्णं राजतं ताम्रं मृण्मयं सुदृढं नवम् अभ्रणं कलशं शुद्धं स्थापयन् मण्डलोपरि तत्रोदकं समापूर्य शुद्धतीर्थहृदं शिवं कलशस्य मुखे विष्णुः कंठे रुद्रः समाश्रितः मूले तस्य स्थितो ब्रह्मा मध्ये मातृगणाः स्मृताः चौतु सागराः सर्वे सप्तद्वीपाः सुन्दरा ऋग्वेदो यजुर्वेदः सामवेदो ह्यथर्वणः अंगैः सहिताः सर्वे कलशं तु समाश्रिताः एवं संस्थाप्य कलशं तत्र तीर्थानि योजयत् गंगा गोदावरी चैव कावेरी च सरस्वती आयान्तु शान्त्यर्थं दुरितक्षयकारकात् सम्पूज्य कलशमुपचारैः समन्त्रकैः गन्धाक्षतैश्च नैवेद्यैः
पुष्पैः तत्कालसम्भवैः तस्योपरि नशेत पात्रं ताम्रं पीताम्बरामृतम् तस्योपरि नशेद्धैनं राधया सहितं हरिं राधया सहितः कार्यः सौवर्णः पुरुषोत्तमः तस्य पूजा प्रकर्तव्या विधिना भक्तितत्परैः पुरुषोत्तममासस्य दैवतं पुरुषोत्तमः तस्य पूजा प्रकर्तव्या सम्प्राप्ते पुरुषोत्तमे संसार सागरे मग्नमुत्तारयति यो ध्रुवं को न सेवेत तं लोके मर्त्यो मरणधर्मवान् पुनर्कामः पुनर्वित्तं पुनः पुत्राः पुनर्गृहं पुनः शुभाशुभं कर्म न शरीरं पुनः पुनः तद्रक्षितं तु धर्मार्थं धर्मो ज्ञानार्थमेव हि ज्ञानेन सुलभो मोक्षस्तस्मात् धर्मं समाचरेत् देहरूपस्य वृक्षस्य फलं धर्म सनातनं धर्महीनस्तु यो देहो निष्फलो बन्ध्यवृक्षावत् न माता च सहायार्थे न कलत्र सुतादयः न पिता सोदरा वित्तं धर्मस्तिष्ठति केवलं धराव्याग्रीवभयदा व्याधया शत्रवो यथा आयुर्यादि प्रतिदिनं भग्नभाण्डात्वयो यथा तरंगतरला लक्ष्मीर्यौवनं कुसुमोपमं विषया स्वप्न विषया इव सर्वे निरर्थकाः चलं चित्तं चलं वित्तं चलं संसारितं सुखम् एवं ज्ञात्वा विरक्तः सन् धर्माभ्यासपरो भवेत् अर्धग्रस्तो हिनाभेको मक्षिकामत्तुमिच्छति कालग्रस्तस्तथा जीवः परपीडाधनाहृतः मृत्युग्रस्तायुषः पुंसः किं सुखं हर्षयत्यहो आघातुं नीयमानस्य वध्यस्येव निरर्थकम् धर्मार्थं च यदा चित्तं न वित्तं सुलभं तदा यदा वित्तं न च तदा चित्तं धर्मोन्मुखं भवेत् चित्तं वित्तं यदा स्यातां सत्पात्रं न सदा लभेत् एतत् तय सम्बन्धो यदा काले तु सम्भवेत् अविचार्य सदा तदा धर्मं यः करोति स बुद्धिमान् विप्रप्राचुर्य संसाध्य धर्मः सन्धि सहस्रशः पुरुषोत्तमे स्वल्पवित्त साध्यो धर्मो महान् भवेत् स्नानं दानं कदायाञ्च विष्णो स्मरणमेव च हरिभक्ति कीर्तनं च लीलाश्रवणमेव च एतन्मात्रोऽपि सद्धर्मास्त्रायते महतो भयात् गङ्गैव तीर्थः स्मरैव गण्ये वित्तन्तु विद्यैव गुणास्तु रूपम् मासेषु सर्वेषु तथैव साक्षात् मासोत्तमोऽयं पुरुषोत्तमो हि यद्यप्यसौ निन्द्यतमः पुरासीत् सर्वेषु कृत्येषु मखादिकेषु तथापि साक्षात् भगवत्प्रसादात् तन्नाम नाम्ना विश्रुतो भूत् यदा अस्ति पदे लीनं सर्वप्राणिपदं भवेत् धर्मः कलास्तथा सर्वे विलीनाः पुरुषोत्तमे यथा मरतरङ्गिण्या न समाः सकलापगाः कल्पवृक्षेण न समा यथा सकलपादपाः चिन्तारत्नेन रत्नानि न समानि यथा भुवि कामधेन्वा यथा गाभो न राज्ञा पुरुषाः समाः न वेदैः सर्वशास्त्राणि पुण्यकालास्तथाखिलाः पुरुषोत्तममासेन समो मासो न कर्हिचित् पुरुषोत्तममासस्य दैवतं पुरुषोत्तमः तस्मात् सम्पूजयेत् भक्त्या श्रद्धया पुरुषोत्तमं शास्त्रज्ञं निपुणं शुद्धं वैष्णवं सत्यवादिनं विप्राचार्य मदाहूय पूजां तेन प्रकल्पयेत् संसार सागरमतीव गभीरवेग मन्तस्तमोह मदनानि तिमिङ्गिलौघम् उल्लङ्घ्य गन्तुमविवाञ्छति भारतेऽस्मिन् सम्पूजयेत् स पुरुषोत्तममादिदेवं सम्पूजयेत् स पुरुषोत्तममादिदेवम् ॐ तत्सत् श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मासमाहात्म्ये श्रीनारायण नारद संवादे दृढदण्डोपाख्याने दैनिक प्रातः कृत्य कथनं नाम विंशतितमोऽध्यायः श्रीकृष्णार्पणमस्तु। यो 20औं अध्यायमा सूतजी महाराज भन्नुहुन्छ कि हे ऋषि हो, हे ब्राह्मण हो, नारायण मुनि को मुखारविन्दबाट राजा दृढधनुको पूर्व जन्मको वृत्तान्त सुनिसकेपछि नारद मुनि पुनः नारायण मुनिलाई प्रश्न गर्नुहुन्छ नारदजी कि किमुवाच महाराजो वाल्मीकिं मुनिसत्तमं तन्मे वद विनीताय तपोधन सुविस्तरम्।
नारद मुनि भन्नुहुन्छ, हे तपस्वी, हे नारायण। त्यसपछि महाराज दृढधन्वाले ती मुनिश्रेष्ठ वाल्मीकिलाई के भने त? पूर्व जन्मको वृत्तान्त सुनिसकेपछि ती दृढधन्वा राजाले वाल्मीकि मुनिलाई के प्रश्न गरे भनेर प्रश्न गर्नुभयो नारद मुनिले। अब नारायण मुनि उत्तर दिनुहुन्छ, शृणु नारद वक्षेऽहं यदुक्तं दृढधन्वना अनुमीय महाप्राज्ञं वाल्मीकिं मुनिसत्तमम्। हे नारद, जो वाल्मीकि मुनिले दृढधन्वा राजालाई जो भन्नुभयो त्यो म भन्छु, बताउँछु, लौ सुन। दृढधन्वोवाच, दृढधन्वाले अब के भन्छन् त ती जान लागेका वाल्मीकि मुनिलाई भन्दा, पुरुषोत्तम मासोयम कथम कार्यो मुमुक्षुभिः कीदृशी कस्य पूजा च किम दानम को विधिर्मुने। वाल्मीकि मुनि जब सरयू नदीको तटमा म जान्छु भनेर भन्नुभएको थियो, त्यसपछि दृढधन्वाले प्रश्न गर्छन्, हे महाराज, हे मुनि, यो पुरुषोत्तम मास को व्रत कसरी बस्ने? मोक्ष चाहने व्यक्तिहरूले, जसको मनमा मोक्षको कामना छ, त्यस्ता व्यक्तिहरूले पुरुषोत्तम मासको कसरी व्रत बस्ने, कसरी पूजा गर्ने, के दान दिने, त्यो के विधि हो, सबै कुरा मलाई बताउनुहोस्। एतत् सर्वं समाचक्ष सर्वलोक हिताय मे सर्वलोक हितार्थाय चरन्ति भवादृशाः। दृढधन्वा राजा भन्छन् कि हे मुनि, यो सबै कुरो मलाई बताउनुहोस्, किनकि हजुरहरू जस्ता जो अमलात्मा विमलात्मा ज्ञानी महात्मा जो ऋषि हुन्छन्, ती सर्वलोक हितार्थाय चरन्ति, मात्र मानव कल्याणको लागि विचरण गरिरहेका हुन्छन् यस संसारमा। हे ऋषिवर, मैले सुने कि यो पुरुषोत्तम मास साक्षात भगवानद्वारा प्रतिष्ठित छ, साक्षात भगवानकै स्वरूप हो। असौ मास स्वयं साक्षात भगवान पुरुषोत्तम, तस्मिन् कृते महत् पुण्यम तन्मुखात् संश्रुतं मया। त्यसमा के गर्ने? हे ऋषि, हजुरले मलाई पूर्व जन्मको वृत्तान्त सुनाउनु भयो, मेरो पूर्व जन्मको। जसको फलस्वरूप ती ब्राह्मणले जो पुरुषोत्तम मास को व्रत गरे, त्यसको फलस्वरूप तिनका मरिसकेका पुत्र सुखदेव पुत्र पुनः जीवित भए। अज्ञानतापूर्वक जब ब्राह्मणले त्यस्तो व्रत गरेका थिए, अज्ञानतापूर्वकमा व्रत भयो, त्यसको कारणले जब उनको पुत्र पुनः जीवित भयो भने हे मुनि, हे तपोधन, म पनि यो जन्ममा, अब पूर्व जन्ममा त मैले अनजानमा गरे, यो जन्ममा म यह जन्मनि तत्सर्वं विस्मृतं मे तपोधन एतत् पूजा विधानं मे वद विस्तरतः पुनः। मैले अब बिर्सिसके हे ऋषिवर, मैले जो पूर्व जन्ममा मैले जो व्रत इत्यादि गरेको थिएँ, त्यो व्रत मैले बिर्सिसकेको छु। अब मलाई पुनः यो विधि विधान, के दान गर्ने हो, कसरी पूजा गर्ने, सबै वृत्तान्त मलाई बताउनुहोस्, पूजाको विधि पूर्वक मलाई बताउनुहोस्। एतत् पूजा विधानं मे वद विस्तरतः पुनः। हे वाल्मीकि मुनि, हे ऋषिवर, पुनः हजुरले मलाई विस्तार पूर्वक बताउनुहोस्, पूजाको विधि, पुरुषोत्तम भगवानको पूजाको विधि बताउनुहोस् भनेर
दुर्योधनले प्रश्न गर्छन् कि के विधान हो, कसरी पूजा गर्ने पुरुषोत्तम भगवानको भनेपछि वाल्मीकि मुनि उत्तर दिनुहुन्छ कि राजन, ब्राह्मे मुहूर्ते चोत्थाय परब्रह्म विचिन्तयेत्। ब्रह्म मुहूर्तमा उठ्नुपर्छ, सूर्योदय भन्दा 1 घण्टा पहिले उठ्नुपर्छ। उठेपछि ब्रह्म चिन्तन गर्नुपर्छ। शास्त्र भन्छ कि गृहस्थः प्रातरुत्थाय धर्मम अर्थं च चिन्तयेत्। प्रत्येक गृहस्थ व्यक्तिहरूले ब्रह्म मुहूर्तमा उठिसकेपछि सबभन्दा पहिले धर्मम अर्थं च चिन्तयेत्, धर्म र अर्थको चिन्तन गर्नुपर्छ। आज वाल्मीकि ऋषि दुर्योधन राजालाई सम्झाउँदै हुनुहुन्छ, राजन, ब्रह्म मुहूर्तमा उठिसकेपछि जो पुरुषोत्तम मासको व्रत जसले गर्न चाहन्छ त्यो व्यक्तिले परब्रह्मको चिन्तन गर्नुपर्छ। धर्म र अर्थ होइन, अब के गर्नुपर्छ? अब त्यो व्यक्तिले परब्रह्म विचिन्तयेत्, परब्रह्मको चिन्तन गर्नुपर्छ। त्यसपछि पवित्र हुनको लागि शौच इत्यादि क्रिया गर्नुपर्छ। शौच क्रिया गरिसकेपछि कहाँ जाने शौच गर्न, स्नान इत्यादि गर्न भन्दा तीर्थमा गएर स्नान गर्नुपर्छ। कसरी स्नान गर्ने? ततः 16 गण्डूसान् प्रकुर्यात् दासैवै। जब हामी शौच इत्यादि गर्छौं त्यसपछि कुल्ला इत्यादि गर्नुपर्छ, राम्रोसित हात धुनुपर्छ। देब्रे हातमा तीन पल्ट हात माटो लगाउनु पर्छ अनि त्यसपछि दुवै हातमा 10-10 पल्ट हात माटो लगाउनु पर्छ। पैतालाहरूमा 14 पल्ट लगाउनु पर्छ माटो। त्यसपछि मात्रै शुद्ध हुन्छ, पवित्र हुन्छ शौच क्रियापछि भनेर ऋषि भन्नुहुन्छ। त्यसपछि कुल्ला गर्नुपर्छ। ततः 16 गण्डूसान् प्रकुर्यात् दासैवै। शुद्ध जलले 16 पल्ट अथवा 12 पल्ट कुल्ला गर्नुपर्छ। त्यसपछि उत्थाय नेत्रे प्रक्षाल्य दन्तगाष्ठं समाहरेत्। त्यसपछि दाँत माझ्नुपर्छ। केले भन्दा अपामार्गले अथवा बयरको डाँठले दाँत माझ्नुपर्छ। दाँत माझ्दा के भन्ने? आयुर्बलं यशोवर च प्रजा पशु वसूनि च ब्रह्म ज्ञानं च मेधां च तन्नो देहि वनस्पते। प्रार्थना गर्नुपर्छ, हे वनस्पति, हे अपामार्ग, आयु, बल, यश, वर्ष, प्रजा, पशु और पशु, त्यसपछि पृथ्वी, ब्रह्मज्ञान, मेरो बुद्धि सबै मलाई देऊ भनेर प्रार्थना गर्नुपर्छ र दाँत माझ्नुपर्छ। दाँत माझिसकेपछि स्नानादनन्तरं तावत् तर्पयेत् तीर्थदेवता आचम्य प्रयतः सम्यक् प्रातः स्नानं समाचरेत्। दाँत माझिसकेपछि आचमन गर्नुपर्छ। आचमन गरिसकेपछि स्नान गर्नु। स्नान गरिसकेपछि तीर्थ देवताः तर्पयेत्, तीर्थका देवताहरूलाई तर्पण गर्नुपर्छ। अब कहाँ स्नान गर्ने त भने समुद्रगा नदी स्नानम उत्तमम परिकीर्तितं दापी कूप तडागेषु मध्यमं कथितं बुधैः गृहे स्नानं तु सामान्यं गृहस्थस्य प्रकीर्तितं। कहाँ स्नान गर्ने भने पवित्र नदीमा स्नान गर्नुपर्छ। अर्थात समुद्रगा नदी स्नानम उत्तमम परिकल्पयेत्। उत्तम स्नान के हो भने त्यो स्नान गरेको जो नदी छ त्यो नदीको जल सीधा गएर समुद्रमा मिल्न पर्छ। यदि समुद्रसम्म जाने नदी छ भने त्यो नदीमा स्नान गर्नु उत्तम छ।
कुवामा पोखरीमा यदि नुहाउँछ भने त्यो मध्यमम कथितम बुधैहि विद्वानजनहरू त्यो स्नानलाई मध्यम स्नान भन्दछन् र गृहे स्नानन्तु सामान्यम जो घरमा स्नान गर्छ त्यो सामान्य स्नान हो भनेर विद्वानजनहरू भन्छन्। त्यसपछि शुद्ध वस्त्र लगाउनु पर्छ, उत्तरीय वस्त्र दुपट्टा धारण गर्नुपर्छ, सन्ध्या वन्दना गर्नुपर्छ, पवित्र हातमा लिनुपर्छ, कुशा हातमा लिनुपर्छ, आचमन गर्ने। त्यसपछि आचमन गरिसकेपछि आचम्य तिलकम कुर्याद गोपी चन्दन मृत्स्नया, गोपी चन्दनले चन्दन लगाउने या त ऊर्ध्वपुण्ड होस् अथवा त्रिपुण्ड होस्। ऋषि भन्नुहुन्छ ऊर्ध्वपुण्ड अथवा त्रिपुण्डको मध्यमा छिद्र हुनुपर्छ, अर्थात् बीचमा छोडिएको हुनुपर्छ, एकदम जोडिएको तिनै त्रिपुण्ड अथवा ऊर्ध्वपुण्ड जोडिएको हुनु हुँदैन, छिद्र हुनुपर्छ, केही खाली ठाउँ हुनुपर्छ। वाल्मीकि मुनि भन्नुहुन्छ निवसत्यूर्ध्वपुण्डे तु श्रियास हरिश्रियम। जो ऊर्ध्वपुण्ड छ त्यो ऊर्ध्वपुण्डमा भगवान स्वयं वैकुण्ठाधिपति लक्ष्मी नारायण विराजमान हुनुहुन्छ। यदि त्रिपुण्ड छ भने त्यो त्रिपुण्डमा साक्षात भगवान महादेव विराजमान हुनुहुन्छ उमा सहित। भगवान शंकर पार्वती त्रिपुण्डमा विराज हुनुहुन्छ। बिना छिद्रन्तु तदपुण्ड्रम सुनः पाद समम विदुः। ऊर्ध्वपुण्ड अथवा त्रिपुण्डमा यदि खाली ठाउँ छैन भने त्यसलाई के भनिन्छ भने कुकुरको खुट्टाको पाइलो जस्तो मानिन्छ, त्यसलाई अपवित्र मानिन्छ। ऋषि भन्नुहुन्छ कि शंख चक्रादिकम धार्य गोपी चन्दन मृत्स्नया। गोपी चन्दनको त्यो गोपी चन्दनले के गर्नुपर्छ भने शंख र चक्र दुवै हातमा धारण गर्नुपर्छ। त्यसपछि भन्नुहुन्छ ऋषि कि जसले शंख चक्र इत्यादि चिन्ह यदि आफ्नो शरीरमा धारण गर्छ भने मर्त्यो मर्त्यो न विज्ञेयः सनित्यः भगवत तनु। त्यो मनुष्य हैन, के हो भने भगवानको स्वरूप हो। त्यो जसले नित्य प्रति शंख चक्र आदि चिन्हलाई धारण गर्छ आफ्नो शरीरमा भने पापम सुकृत रूपम तु जायते तस्य देहिनः। उसका पापहरू पुण्यमा परिवर्तन हुन्छन् भनेर वाल्मीकि मुनि दृढतन्वा ऋषिलाई चन्दनको महिमा वर्णन गर्नुहुन्छ। त्यसपछि भन्नुहुन्छ प्राणायाम गर्ने, तदनन्तर सन्ध्या वन्दना इत्यादि गर्नुपर्छ। सन्ध्या वन्दना गरिसकेपछि गायत्री मन्त्र जप गर्नुपर्छ, सूर्यलाई अर्घ दिनुपर्छ। कति बेरसम्म गायत्री जप्ने भन्दा भन्नुहुन्छ पूर्व सन्ध्याम सनक्षत्रम उपासीत यथा विधि गायत्री मभ्यसेत तावत यावत आदित्य दर्शनम। ऋषि भन्नुहुन्छ प्राणायाम गरिसकेपछि गायत्री मन्त्र जप गर्नुपर्छ। तारा जब आकाशमा तारा देखिन्छन् त्यति बेलादेखि अर्थात् सूर्योदय भन्दा पहिले जब आकाशमा तारा हुन्छन् त्यति बेला नै उठेर स्नान गरिसकेपछि सन्ध्या गर्नुपर्छ। जसले पुरुषोत्तम मासको व्रत बस्छ भने त्यस्ता व्यक्तिले के गर्नुपर्छ, स्नान गरिसकेपछि सन्ध्या अवश्य नै गर्नुपर्छ। कति बेरसम्म गायत्री अभ्यसेत तावत यावत आदित्य दर्शनम। जहिलेसम्म भगवान सूर्यको दर्शन हुँदैन त्यति बेरसम्म गायत्री मन्त्रको जप गर्नुपर्छ। त्यसै गरी बेलुका पनि सायमको पनि सन्ध्या गर्नुपर्छ। इस प्रकार सन्ध्याको विधि बताउनुहुन्छ वाल्मीकि मुनि।
एवं कृत्वा क्रियां नित्यम हरिपूजां समाच। अब सन्ध्या वन्दना सकियो। सन्ध्या वन्दना सकिसकेपछि भगवान श्री हरिको पूजा गर्नुपर्छ। कसरी पूजा गर्ने त्यो विधान बताउनुहुन्छ। पवित्र ठाउँ हुनुपर्छ, सुचौ देशे, पवित्र स्थानमा के गर्ने भने गाईको गोबरले त्यहाँ पोत्नी वेदी बनाउने, चाहे त्यो बाटुलो होस् अथवा त्यो वृत्ताकार होस् अथवा चतुरस्रम वा। या तो बाटुलो होस् या तो मण्डलाकार त्यो चेप्टो होस्, त्यस्तो वेदी बनाउनु पर्छ। त्यो वेदी बनाइसकेपछि त्यो वेदीमा अष्टदल कमलको रेखी हाल्नुपर्छ। र त्यसमाथि के गर्नुपर्छ भने सुनको होस् अथवा चाँदीको होस्, तामाको होस्, माटोको होस्, एउटा नयाँ कलश स्थापना गर्नुपर्छ। नकुच्चिएको, नचुइने शुद्ध कलशको स्थापना गर्नुपर्छ। तत्रोदकं समापूर्य शुद्ध तीर्थाहृतं शिवम। पवित्र जलको त्यहाँ स्थापना गर्नुपर्छ, भर्नुपर्छ र प्रार्थना गर्नुपर्छ। कलशस्य मुखे विष्णु, कण्ठे रुद्रः समाश्रितः, मूले तस्थस्थो ब्रह्मा, मध्ये मातृगणा स्मृताः, कुक्षौ तु सागराः सर्वे, सप्तद्वीपा वसुन्धरा, ऋग्वेदोऽथ यजुर्वेदः, सामवेदो ह्यथर्वणः, अंगैश्च सहिताः सर्वे कलशं समाश्रिताः। इस प्रकारले स्थापना गर्नुपर्छ। एवं संस्थाप्य कलशं तत्र तीर्थानि योजयेत्। कलशमा जल स्थापना गरिसकेपछि गंगा गोदावरी चैव कावेरी च सरस्वती आयन्तु शान्त्यर्थं दुर्दक्षकारकाः इत्यादि मन्त्रहरूद्वारा सम्झिनुपर्छ कि गंगा गोदावरी कावेरी सरस्वती सबैका जलहरू आउन् र मेरा जति पनि अनिष्ट छन् त्यो अनिष्ट मेरो सबै नष्ट गरिदिउन् भन्ने यस्तो मनमा सोच्नुपर्छ। त्यसपछि कलशलाई गन्धाक्षत इत्यादिको द्वारा पूजन गर्नुपर्छ। पुष्पैः तत्काल सम्भवैः, तत्काल सम्भव अर्थात जुन समयमा जुन ऋतुमा जो पुष्प पाइन्छ त्यही पुष्पको अनुसार पूजा गर्नुपर्छ। तस्योपरि नसेद पात्रम ताम्रम पीताम्बरामृतम। त्यस कलशमाथि एउटा थाली राख्नुपर्छ, पात्र राख्नुपर्छ, जो कि पहेँलो वस्त्रले बेरेर त्यसमाथि थाली राखिन्छ। तस्योपरि नसेद दैवम राधया सहितम हरि। त्यो पात्रमाथि सुनको राधा कृष्णको मूर्ति राख्नुपर्छ। तस्य पूजा प्रकृतव्या विधिना भक्ति तत्परै भक्तिपूर्वक। इस प्रकारले भगवान पुरुषोत्तमको पूजा गर्नुपर्छ। पुरुषोत्तम मासस्य दैवतम पुरुषोत्तम तस्य पूजा प्रकर्तव्य सम्प्राप्ते पुरुषोत्तमे पुरुषोत्तम मासमा नियम पूर्वक पूजा गर्नुपर्छ। इस प्रकारले वाल्मीकि मुनि भन्नुहुन्छ संसार सागरे मग्नम उत्तारयति यो ध्रुवम को न सेवे ततम लोके मर्त्यो धरण मरण धर्मवान। जो कि संसार रूपी समुद्रमा डुबेका जो मरण धर्मवान जो व्यक्तिहरू छन्, मरण धर्म छ जसको निश्चित नै मर्नु छ, यस्ता व्यक्तिहरूले यस्ता व्यक्तिहरूलाई जसले निश्चय रूपेण उतार छन् यो संसारबाट उतारिदिनुहुन्छ भगवानले, त्यस्ता भगवानलाई को न सेवे ततम लोके। यस्ता भगवानलाई कसले सेवा गर्दैन, कसले पूजा गर्दैन र। ऋषि भन्नुहुन्छ कि जीवनमा अनेक प्रकारका वस्तुहरू प्राप्त हुन्छन्। पुनर्गामाः, एउटा गाउँबाट छोडेर जानुहोस् अर्को गाउँ प्राप्त हुन्छ। पुनर्वित्तम, एकचोटि धन हरायो पुनः फेरि कमाएपछि धन आउँछ। पुनः पुत्राः, पुत्र पनि पुनः प्राप्त हुन सक्छ। पुनर्गृहम, घर पनि बार बार किन्न र बेच्न सकिन्छ। पुनः शुभाशुभम कर्म, शुभ र अशुभ कर्म बार बार आउने गर्छ। बार बार हामी शुभ र अशुभ
कर्म गर्छौं परन्तु न शरीरम पुनः पुनः यो मानव शरीर पुनः पुनः प्राप्त हुँदैन। तद्रक्षितन्तु धर्मार्थम धर्मो ज्ञानार्थम एव हि ज्ञानेन सुलभो मोक्ष तस्मात् धर्मं समाचरेत्। ऋषि उपदेश दिनुहुन्छ दुर्योधन राजालाई कि राजन त्यस कारणले शरीरको रक्षा गर्नुपर्छ, किनभने धर्मार्थम रक्षितम शरीर, धर्मको रक्षाको लागि शरीरको रक्षा गर्नुपर्छ। धर्मो ज्ञानार्थमेव च, धर्म किन रक्षा गर्ने भने धर्मको द्वारा, ज्ञानार्थमेव हि, धर्म किन ज्ञानको प्राप्तिको लागि, ज्ञानेन सुलभो मोक्ष तस्मात् धर्मं समाचरेत्। हामीले धर्म गर्यौं भने हामीलाई के हुन्छ, सत्य ज्ञान प्राप्त हुन्छ। त्यो ज्ञानको द्वारा ज्ञानेन सुलभः मोक्षः, ज्ञानको द्वारा नै मोक्ष प्राप्ति हुन्छ। त्यस कारणले दार्शनिकहरू भन्छन् ऋते ज्ञानान्न मुक्ति, ज्ञानको बिना मुक्त हुन सक्दैन, धर्मपछि ज्ञान प्राप्त हुन्छ भनेर दुर्योधन राजालाई ती वाल्मीकि मुनि बार बार सम्झाउनुहुन्छ। त्यस कारणले राजन तस्मात् धर्मं समाचरेत्, त्यस कारणले प्रत्येक मनुष्यले, मानव मात्रले धर्मको आचरण गर्नुपर्छ। देह रूपस्य वृक्षस्य फलं धर्मः सनातनः, धर्महीनस्तु यो देहो निष्फलो वन्द्य पुत्रवत् वन्द्य वृक्षवत्। हे राजन, देह के हो भने वृक्ष हो। देह रूपस्य वृक्षस्य फलं धर्मः सनातनः, वृक्ष रूप यो शरीर रूपी वृक्ष को फल के हो, सनातन धर्म हो। फलम धर्मः सनातनः, देह रूपस्य वृक्षस्य, देह शरीर रूपी जो वृक्ष छ यो वृक्ष को फल के हो त, धर्म हो। यदि धर्म गर्न सकिएन भने धर्महीनस्तु यो देहः, धर्महीन जो मानव शरीर छ त्यो शरीर निष्फल, त्यसको मतलबै छैन। वन्द्य वृक्षवत्, जसरी फल नभएको वृक्ष, फल नभएको रुख के काम, त्यसै गरी यदि हाम्रो शरीरबाट धर्म हुन सक्दैन भने वन्द्य वृक्षको समान, फल नभएको वृक्षको समान हाम्रो शरीर हुन्छ। ऋषि भन्नुहुन्छ कि राजन, यो संसारमा धर्म बाहेक अरु कसैले पनि साथ दिँदैन, न माता न सहायार्थे न कलत्र सुतादयः न पिता सोदरा युक्तं धर्मस्तिष्ठति केवलम्। धनानि भूमौ पशवश्च देहे नारी गृहद्वारि जनः श्मशाने देहश्चितायं परलोक मार्गे धर्मानुगो गच्छति जीव एकः। हाम्रा शास्त्रहरू उपदेश दिन्छन् धनानि भूमौ, कति धन कमाउँछौँ हामी, अथाह सम्पत्ति हुन्छ व्यक्तिहरूसित, परन्तु त्यो कहाँ हुन्छ मर्ने बेलामा, साथ जान्छ जाँदैन, भूमिमा यही पृथ्वीमै त्यत्तिकै सड्डेर बस्छ। धनानि भूमौ पशवस्य गोष्ठे, हात्ती छन्, बाघहरू छन्, अनेक प्रकारका गाईहरू छन्, परन्तु ती जान्छन् साथमा जाने। पशवस्य गेहे, पशवस्य गोष्ठे, कहाँ गोठमा बाँधेकै हुन्छ। नारी गृहद्वारि जनः श्मशाने, आफ्नी पत्नी महाराज जसलाई अत्यन्त प्रिय हुन्छ ती पत्नी पनि कहाँसम्म जान्छन्, गृहद्वारी, घरको द्वार ढोकासम्म मात्र गएर एकछिन रोएर फर्किन्छे। नारी गृहद्वारी जनः श्मशाने, दाजु भए, भाइ भए, बान्धव भए, अनेक प्रकारका साथी भए, सम्बन्धी भए, ती कहाँसम्म जान्छन्, श्मशान घाटमा जान्छन्, मुर्दा घाटमा जान्छन्, एकछिन कुरा गर्छन्, ओहो कस्तो राम्रो मान्छे थियो, मर्यो, आहा धिक्कार भन्छन्, त्यसपछि बिर्से सक्यो। त्यसपछि महाराज यो शरीर त जान्छ होला साथमा भनेको होइन। देहश्चितायाम, देह यो शरीर पनि केवल चितासम्म मात्र जान्छ। चिता नै अन्तिम हो। देह यो शरीर के हुन्छ, भस्म हुन्छ, भस्म भएर सक्यो, परन्तु धर्मानुगो गच्छति जीव एकः, केवल धर्म नै त्यो जीवको साथमा, सूक्ष्म जीवको साथमा केवल धर्म मात्र जान्छ। त्यसकारण ऋषि बार बार सम्झाउनुहुन्छ राजा दृढधन्वालाई, हे राजन, न त माता पिता कसैले पनि सहायता गर्दैन, पुत्रले पनि गर्दैन,
पत्नीले पनि गर्दैन। न पिता सोदरा वित्तम धर्मस्तिष्ठति केवलम, केवल धर्म नै उसको साथमा जान्छ। जरा व्याघ्रीव भयदा व्याधयः शत्रवो यथा आयुर्याति प्रतिदिनं भग्न भाण्डात् पयो यथा। वृद्धावस्था आउँछ, अत्यन्त भय प्रदान गर्छ, यसले डर लाग्दो छ। कस्तो भन्दा व्याघ्री इव, बाघनी जस्तो, बाघ जस्तो जस्तो बाघलाई देख्दा मान्छे डराउँछ, त्यसै गरी वृद्धावस्था पनि बाघ नै हो एक प्रकारले। अनि रोगहरू शत्रु हुन्, व्याधय शत्रवो यथा। शरीरमा आउने अनेक प्रकारका रोगहरू त्यो शरीरका शत्रु हुन्। आयु के हो त? आयुर्याति प्रतिदिनम भग्न भाण्डात् पयो यथा। आयु कस्तो छ भने, आयु कस्तो कि जस्तो कि पाल परेको भाँडोबाट दुध अथवा पानी तप तप चुइरहन्छ, त्यसै प्रकारले प्रत्येक क्षण हामीहरूको आयु क्षीण हुँदै गइरहेको छ। त्यसकारण हे राजन, संसारमा सब क्षणिक हुन्। चलम चित्तम चलम वित्तम चलम संसारजम सुखम एवं ज्ञात्वा विरक्तः सन् धर्माभ्यास परो भवेत्। जो पुरुषोत्तम मासको व्रत बस्छ त्यसले मनमा विचार गर्नुपर्छ कि सम्पूर्ण सांसारिक सुखहरू के हुन्? क्षणिक हुन्। चित्त पनि, हाम्रो चित्त अत्यन्त चञ्चल छ, मन अत्यन्त चञ्चल छ, कहिले यहाँ कहिले वहाँ भाग्या भागे गर्छ। धन पनि चञ्चल छ, लक्ष्मी चञ्चला छिन्, कहिले यहाँ त कहिले वहाँ। संसार रूपी जति पनि सुखहरू छन् सबै क्षणिक हुन्। यस प्रकारले आफ्नो मनमा विचार गरेर विरक्त हुनुपर्छ। धर्माभ्यास परो भवेत्, निरन्तर सत्कर्म गर्नुपर्छ भनेर वाल्मीकि मुनि दृढधन्वा राजालाई सम्झाउनुहुन्छ। भन्नुहुन्छ, राजन, यो जीव कस्तो छ भने जस्तो भ्यागुतोलाई सर्पले जस्तो भ्यागुतोलाई पछाडिबाट समात्यो, अब त्यो भ्यागुतोले पछाडि उसलाई खान लागिसकेछ त, परन्तु उसले अगाडि हेर्छ कहीँ झिँगाहरू त छैन, पाए अझै पनि झिँगा खान खोज्छ उसले। त्यसै गरी महाराज, यो कालग्रस्त तथा जीव परपीडा धनाहृतः, त्यसै गरी यो मानव पनि प्रतिक्षण अरूलाई दुख दिन चाहन्छ, अर्काको धन हरण गर्न चाहन्छ, परन्तु काल रूपी सर्पले उसलाई पछाडिबाट डस्दैछ, खाइरहेको छ, उसलाई थाहा छैन। धर्मार्थञ्च यदा चित्तम न वित्तम सुलभम तदा यदा वित्तम न च तदा चित्तम धर्मोन्मुखम भवेत्। हे राजन, धर्म गर्नका लागि जब मन लाग्छ त्यतिखेर धन सुलभ हुँदैन, जब धन हुन्छ त्यतिखेर मन हुँदैन। किनभने मनले धर्म गर्न चाहँदैन। यदा वित्तम न च तदा चित्तम धर्मोन्मुखम भवेत्। पैसा त छ, परन्तु त्यो धर्म गर्नको लागि त्यसको चित्त छँदै छैन, मन छैन। चित्तम वित्तम यदा स्याताम सत्पात्रं न तदा भवे लभेत्। कोही यस्ता व्यक्ति छन् कि जब चित्त र वित्त अर्थात् धन र मन दुवै छ, धन छ, दिन पनि चाहन्छ, परन्तु सत्पात्रं न तदा लभेत्। त्यति बेला सत्पात्र छैन, राम्रो सुयोग्य ब्राह्मण पाउँदैन। परन्तु एतत् तृतीय सम्बन्धो यदा काले तु सम्भवेत् अनिवार्य अविचार्य तदा धर्मम यह करोति सबुद्धिमान। वाल्मीकि मुनि भन्नुहुन्छ, राजन, जब चित्त भनेको मन र धन र त्यति बेला जब सत्पात्र पाइयो भने एतत् तृतीय सम्बन्धो यदा काले तु सम्भवेत्,
जति बेला हुन्छ त्यति बेला विचार नगरिकन तुरन्त दान दिइहाल्नु। सत्पात्र पाइयो भने, राम्रो योग्य पात्र पाइयो भने त्यति बेला तुरन्त दान गरिहाल्नु पर्छ। भनेर दानको महिमा, स्नान र दानको महिमा बताउँदै वाल्मीकि मुनि भन्नुहुन्छ, पुरुषोत्तमे स्वल्पवित्त साध्यो धर्मो महान भवेत्, स्नानं दानं कथायाञ्च विष्णु स्मरणमेव च। दुर्योधनमा राजा प्रश्न गर्छन् कि हे प्रभु, हे मुनि, जोसित धन छैन त्यसले कसरी यो पुरुषोत्तम मासको व्रत बस्ने त? कसरी व्रत गर्ने, कसरी उद्यापन गर्ने, कसरी ब्राह्मणहरूलाई दान दिने, कसरी तीर्थमा गएर स्नान गर्ने भनेर प्रश्न गर्नुहुन्छ। राजा वाल्मीकि मुनि उत्तर दिनुहुन्छ, पुरुषोत्तमे स्वल्पवित्त साध्यो धर्मो महान भवे। राजन, धेरै सम्पत्ति लाग्दैन यसमा, स्नान गर्ने हो, अलिकति यथाशक्ति दान दिने हो, त्यसपछि कथायाञ्च कथा श्रवण गर्ने हो। कथा श्रवण गरिसकेपछि विष्णु स्मरणमेव च। अरे भाइ, स्नान गर्न पैसा लाग्छ के? लाग्दैन। दान गर्न यथाशक्ति जति छ आफ्नो शक्तिको अनुसार दान दिँदा केही पनि हुँदैन, केही धेरै सम्पत्ति लाग्दैन। पुरुषोत्तम महिनाको यो पुरुषोत्तम मासको व्रतमा केही पनि सम्पत्ति लाग्दैन राजन। त्यसमा के छ भने विशेष गरेर कथा सुन्नुपर्छ। कथायाञ्च, कथा श्रवण गरिसकेपछि विष्णु स्मरणमेव च, भगवान विष्णुको स्मरण गर्नुपर्छ। हरिभक्ति कीर्तनं च लीला श्रवणमेव च, एतन् मात्रो विसद्धर्मास्त्रायते महतो भयात्। हे राजन, भगवान हरिको भक्ति गर्नु, कीर्तन गर्नु र भगवानका ती लीलाहरूको वर्णन गर्नु अथवा वर्णनको श्रवण गर्नु, भगवानका लीलाहरू श्रवण गर्नु, यति गर्नाले मात्र पनि सद्धर्म त्रायते महतो भयात्। यो सद्धर्म हो। यसले महान भयदेखि मनुष्य मात्रलाई कल्याण गर्छ, त्यसको रक्षा गर्छ। भगवान कृष्ण भन्नुहुन्छ गीतामा, स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात्। यदि थोरै पनि धर्म गर्यो भने महान भयबाट महान व्यक्ति त्यसलाई महान भयबाट त्यो मुक्त हुन्छ। त्रायते महतो भयात्। यस प्रकार के गर्नु भने हरिभक्ति गर्नु, कीर्तन गर्नु, कथा श्रवण गर्नु, यो सद्धर्म मात्रले नै महान भयबाट त्यो व्यक्ति, त्यो जीव छुटकारा पाउँछ। गङ्गैव तीर्थ स्मरेव धन्मी वित्तन्तु विद्यैव गुणास्तु रूपम्, मासेषु सर्वेषु तथैव साक्षात् मासोत्तमोऽयं पुरुषोत्तमो हि। वाल्मीकि मुनि पुरुषोत्तम मासको वर्णन गर्दै भन्नुहुन्छ कि राजन, जसरी तीर्थहरूमा गंगा अत्यन्त श्रेष्ठ छ, गंगा नदी अत्यन्त तीर्थहरूमा ठुली हो, श्रेष्ठ हो, जसरी धनुर्धारीहरूमा सबभन्दा ठुलो कामदेव हो, विद्या नै जसरी सबभन्दा ठुलो धन हो, सबभन्दा ठुलो रूप, सुन्दर रूप के हो भने गुणास्तु रूपम, त्यसै गरी मासेषु सर्वेषु तथैव साक्षात् मासोत्तमोऽयं पुरुषोत्तमो हि। हे राजन, सबै मासहरूमा श्रेष्ठ पुरुषोत्तम महिना हो, किनकि यो साक्षात भगवान पुरुषोत्तमको स्वरूप हो। मासोत्तमोऽयं पुरुषोत्तमो हि। वाल्मीकि मुनि भन्नुहुन्छ, राजन, यद्यपि यसलाई पहिला यसको निन्दा भएको थियो, शुभ कर्महरूमा र यज्ञ इत्यादि अनुष्ठानहरूमा यो अत्यन्त निन्दनीय महिना थियो, मलमास थियो, परन्तु भगवान साक्षात श्रीहरिले कृपा गर्नुभयो। तथापि साक्षात भगवत प्रसादात, भगवानको प्रसादले, भगवानको कृपाले पुरुषोत्तम मास भनियो। मलमासबाट पुरुषोत्तम मास यस्तो नाम भगवानले स्वयं दिनुभएको हो।
यस्तो विख्यात छ संसारमा। त्यस कारणले यो सबै महिनाहरूमा श्रेष्ठ छ, सबै व्रतहरूमा श्रेष्ठ छ पुरुषोत्तम महिना भनिकन सम्झाउनुहुन्छ। यथा हस्तिपदे लीनं सर्व प्राणी पदम भवेत् धर्मा कलास् तथा सर्वे विलीना पुरुषोत्तमे। वाल्मीकि मुनि भन्नुहुन्छ, राजन जसरी हात्तीको पाइला अर्थात् हात्तीले जहाँ टेक्छ त्यति ठाउँमा सम्पूर्ण प्राण जति पनि प्राणीहरू छन् तिनको खुट्टो त्यही मात्र हटाउँछ। अर्थात् हात्तीको खुट्टो भन्दा अरू कसैको पनि ठुलो खुट्टा हुँदैन, पैर कसैको पनि हुँदैन। चरण सर्वे पदा हस्ति पदे निमग्ना यस्तो आउँछ। सबै खुट्टाहरू हात्तीको खुट्टा भन्दा ठुलो हुँदैन कुनै पनि जीवको। त्यस कारण वाल्मीकि मुनि सम्झाउँदै हुनुहुन्छ, यथा हस्तिपदेन सर्व प्राणी पदम भवेत् जसरी हात्तीले टेकेको पाइलामा अरू सबै प्राणीहरूको पाइला विलीन हुन्छन् त्योभन्दा धेरै ठुलो हुँदैन, त्यसै गरी धर्माः कलास्ता सर्वे विलीना पुरुषोत्तमे। त्यसै प्रकारले सारा धर्महरू कीर्तनहरू जति पनि छन्, कृत्येषु कृत्य कर्महरू जति पनि छन्, धर्महरू जति छन्, कला जति छन्, सर्वे विलीना पुरुषोत्तमे। भगवान पुरुषोत्तम द्वारा अधिष्ठित यो पुरुषोत्तम मासमा सबै विलीन हुन्छन्। अर्थात् यो व्रत भन्दा ठुलो केही पनि छैन। जसरी नदीहरूमा गंगा अत्यन्त श्रेष्ठ छन्, अर्थात् गंगा भन्दा श्रेष्ठ नदी छँदै छैन, पवित्रतम नदी। त्यसै गरी पुरुषोत्तम मासेन समो मासो न कर्हिचित्, पुरुषोत्तम मासको समान अरू कुनै महिना छँदै छैन। पुरुषोत्तम मासस्य दैवतं पुरुषोत्तमः तस्मात् सम्पूजयेत् भक्त्या श्रद्धया पुरुषोत्तमं। शास्त्रज्ञं निपुणं शुद्धं वैष्णवं सत्यवादिनं विप्राचार्य मथाहूय पूजां तेन प्रकल्पयेत्। वाल्मीकि मुनि भन्नुहुन्छ, पुरुषोत्तम महिना अत्यन्त श्रेष्ठ हो, साक्षात् भगवानको स्वरूप हो यो। त्यस कारणले यो पुरुषोत्तम महिनामा श्रद्धा र भक्तिपूर्वक भगवानको पूजा गर्नुपर्छ। अब पूजा गर्न आउँदैन भने ब्राह्मणलाई बोलाएर पूजा गराउनु पर्छ। ब्राह्मण कस्ता हुनुपर्छ? शास्त्रज्ञम निपुणम शुद्धम, शास्त्रको जानकार हुनुपर्छ, निपुण हुनुपर्छ, शुद्ध हुनुपर्छ, वैष्णव हुनुपर्छ, सत्य बोल्ने हुनुपर्छ। यस्ता विप्रलाई आचार्यले आफ्नो घरमा बोलाएर पूजा गर्न लगाउनु, पूजा गराउनु पर्छ भन्नुहुन्छ कि राजन यदि यो संसार रूपी समुद्रबाट समुद्रलाई पार गर्न चाहन्छ भने त्यसले के गर्नुपर्छ? उल्लङ्घ्य गन्तुम अभिवाञ्छति उल्लङ्घ्य गन्तुम अभिवाञ्छति भारतेस्मिन्। यदि उसले यो संसार रूपी समुद्र तर्न चाहन्छ भने भगवान पुरुषोत्तमको सेवा गर्नुपर्छ, पूजा गर्नुपर्छ भन्दै यो 20 अध्यायलाई यही विराम। हरि ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।